दिनेश राउतले निर्देशन गर्न लागेको आगामी फिल्मको शीर्ष भूमिकामा प्रदीप खड्का, पल शाह र आर्यन सिग्दिलले अभिनय गर्ने भएका छन्। पल र प्रदीप फिल्ममा अनुबन्धित भइसकेका छन् भने आर्यनसँग केही दिनमा लिखित सहमति हुँदैछ। यति बेला फिल्मको टोली नै स्क्रिप्टलाई अन्तिम रूप दिन पोखरामा व्यस्त छ। पटकथा तथा संवाद लेखक विकास सुविदीले यी तिनैजना अभिनेताको सहभागिता बारे पुष्टि गरेका छन्। एडभेन्चर ड्रामा जनरामा राखिएको यो फिल्मको छायाङ्कन भदौदेखि सुदूरपश्चिममा हुँदैछ। नायिका फाइनल नभइसकेको जनाइएको छ। पल र प्रदीपले अभिनेता अनुप रालसँग अहिले वर्कसप लिइरहेको चर्चा छ। पछिल्लो समयका चर्चित कलाकारहरू एउटै फिल्ममा देखिने भएपछि यसले दर्शकमा चर्चा समेत बटुलिएको छ। यति बेला सेलिब्रिटी ब्याङ्कर रवीना देशराज जोशीको विवाह सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। आमाको विवाह गरिदिएपछि छोराहरू आयुष्मान र आशीर्मानलाई पनि नेटिजन्सबाट प्रशंसा मिलिरहेको छ। बेलायती प्रेमी स्टुअर्टसँग रवीनाले यसै साता विवाह गरिन्। दुवैजनाका छोराछोरीले आमा बुबाको विवाह गरिदिए पनि सामाजिक सञ्जालमा यो विवाहलाई लिएर सकारात्मक प्रतिक्रिया मिलिरहेको छन्। अभिनेता छोराहरू आयुष्मान र आशीर्मान र अभिनेत्री बुहारी प्रियङ्का कार्कीले समेत रवीनाको विवाहलाई उत्साहसहित सामाजिक सञ्जालमा सेयर गरिरहेकी छन्। आमाको विवाह गरिदिएपछि प्रशंसा बटुलिरहेका आयुष्मानले आमाको खुसीका लागि उनको विवाह गराएको बताएका छन्। उनले मम्मीको खुसीका लागि आफूहरूले सहमतिमै विवाह गरिदिएको बताएका छन्। सिङ्गल मदरले विवाह गर्नु हुँदैन भन्ने मलाई लाग्दैन। उहाँकै खुसीको लागि हामीले विवाह गरिदिएका हौ। हामीले सिकेको संस्कार भनेको प्रत्येक व्यक्तिले खुसीपूर्वक बाँच्नुपर्छ भन्ने हो। प्रत्येक मान्छे हरेक समय खुसी भएर बाँच्नु पाउनुपर्छ। आफूहरूको खुसी र सफलतामा आमा रवीनाको योगदान रहेको स्मरण गर्दै आयुष्मान आमाको खुसीका लागि आफूहरूले कसैलाई नोक्सान नगरिकन काम गरेको उनले बताएका छन्। समाजमा रहेको परम्परागत मूल्य र मान्यता सधैँभरि कायम नरहने उनको धारणा छ। आफूहरूले जतासुकैबाट सकारात्मक प्रतिक्रिया पनि प्राप्त गरेको उनको भनाइ छ। सामाजिक सञ्जालमा सेयर भएका तस्विरमा पनि जोशी र च्याम्पम्यान परिवार प्रफुल्ल देखिएको छ। उनीहरू रमाउँदै नाचगान गरेको देख्न सकिन्छ। यी भिडियो र तस्विरमा नेटिजनले सकारात्मक प्रतिक्रिया दिइरहेका छन्।